नमस्ते सबैजनालाई, म ममता, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ र आज मैले एकदमै डिफरेन्ट भिडियो लिएर आएकी छु। सधैं त मैले मेकअप कसरी गर्ने भिडियो बनाउँथे, तर आज चाहिँ मेकअप कसरी रिमुभ गर्ने, कुन प्रोडक्टहरु युज गर्ने, कस्तो स्किनलाई कस्तो खालको प्रोडक्ट राम्रो हुन्छ भनेर देखाउँदै छु। र आजको भिडियो चाहिँ स्पोन्सर भिडियो चाहिँ हैन, यो सबै प्रोडक्टहरु चाहिँ मलाई चाहिँ मन पर्ने प्रोडक्टहरु हो र यो प्रोडक्ट भएन अनि मैले अनुहारमा लगाएन अनि मलाई अलिक अनकम्फर्टेबल फिल हुन्छ कि ला आज मैले के बिर्स्यो कि जस्तो फिल हुन्छ है। अनि हामी मेकअप आर्टिस्टहरु लाइक मेकअप मन पर्ने मान्छे, मेकअप धेरै युज गर्ने मान्छेहरुलाई चाहिँ स्किन केयर चाहिँ एकदमै ध्यान दिनुपर्छ, किनभने मेकअपमा चाहिँ कति धेरै केमिकल हुन्छ अनि त्यसले गर्दा चाहिँ हाम्रो स्किनमा ब्रेकआउट्सहरु हुन सक्छ, पिम्पलहरु आउन सक्छ, कति धेरै दागहरु आउँछ। त्यही भएर स्किन केयरमा चाहिँ एकदमै धेरै ख्याल राख्नुपर्छ। सो अब चाहिँ हाम्रो भिडियो सुरु गरौँ है त। सबैभन्दा पहिला चाहिँ मेकअप रिमुभ गरौँ। मेकअप रिमुभ गर्नको लागि चाहिँ मेरो एकदम फेभरेट यो नभई हुँदैन है। मलाई योले मेकअप फालेन भने मलाई निन्दै लाग्दैन। लाइक पहिला नै एकचोटी चाहिँ पहिला सुरुमा मैले एकचोटी चाहिँ एकदमै मन पर्थ्यो मलाई, अनि त्यसपछि बिचमा आएर चाहिँ मैले यो युज गर्न छोड्दिएँ है। अनि त्यसको सट्टा चाहिँ क्लिन्जिङ ओइल युज गर्थेँ कि के को क्लिन्जिङ ओइल भने स्किन फुडको क्लिन्जिङ ओइल युज गर्थेँ। अनि त्यतिखेर चाहिँ मैले कटनमा क्लिन्जिङ ओइल हालेँ अनि त्यसपछि सफा गर्ने, मेकअप पनि राम्रोसँग गयो जस्तै लाग्थ्यो मलाई। तर आफ्टर लाइक 1 वीक होला है त्यो युज गरेको, त्यसपछि त मेरो यति धेरै पिम्पल आएको, यति सबै पिम्पल आएको, तर मैले थाहा नै पाएन कि केले गर्दा पिम्पल आएको, लाइक स्ट्रेसले होला भन्यो। त्यतिखेर मैले एकदम धेरै काम गर्थेँ नि त, लाइक त्यो स्ट्रेसले हुन कामको वर्कलोड धेरै भएर होला जस्तो लाग्थ्यो। तर पछि मैले त्यो युज गर्दै गयो अनि त्यो पनि सिद्धियो, तर पिम्पल चाहिँ हट्दै हटेन कि। अनि त्यसपछि फेरि मैले भएन यो त कति अलिक मलाई कस्तो फिल भयो नि मेबी मेकअप राम्रोसँग रिमुभ नगरेर हो कि जस्तो फिल भयो। अनि त्यसपछि फेरि मैले यो किनेर ल्याएँ। अनि त्यसपछि यो लगाएको आफ्टर लाइक 2 to 3 days पछि त मेरो त्यो पिम्पल जुन पनि एक्टिभ पिम्पलहरु चाहिँ हराउँदै गयो कि बिस्तारै बिस्तारै आफै गयो हैन। एक्टिभ पिम्पलहरु आउन छोड्यो, त्यसपछि दागहरु मात्रै रह्यो कि। त्यही भएर चाहिँ थाहा पाएँ कि मैले मेकअप रिमुभ गर्न कति इम्पोर्टेन्ट रहेछ है। मेकअपले चाहिँ हाम्रो स्किनमा कति धेरै इफेक्ट पार्दो रहेछ ल। अनि मेकअप रिमुभ नगरिकन राम्रोसँग मेकअप रिमुभ भएन भने के हुँदो रहेछ, त्यहाँबाट चाहिँ मैले थाहा पाएँ कि मेकअप रिमुभ कति इम्पोर्टेन्ट रहेछ है। त्यही भएर यो चाहिँ मेरो फेभरेट हो। मैले जहाँ जाँदा, अस्ति नेपाल जाँदाखेरि पनि मैले यो लिएर गएको थिएँ। म जता नाइट लाइक कतै म बस्ने गरेर गयो भने चाहिँ मैले यो लिएर गएकै हुन्छ है। यो चाहिँ मेरो एकदम फेभरेट प्रोडक्ट हो। यो चाहिँ बायोडर्मा मेकअप रिमुभर हो। यसमा चाहिँ ड्राई स्किनको लागि नै आउँछ, सेन्सिटिभ स्किनको लागि नै आउँछ, ड्राई टु नर्मलको लागि नै आउँछ कि। यसमा धेरै केमिकल पनि छैन। अनि यो चाहिँ वाटर पानी जस्तै हो कि, एकदमै कस्तो राम्रो छ कि यो प्रोडक्ट चाहिँ। यो चाहिँ मेरो फेभरेट प्रोडक्ट हो है। जुनै पनि साथीहरुलाई चाहिँ मेकअप केले रिमुभ गर्ने भनेर लाइक क्वेशन छ भने चाहिँ यो युज गर्दा हुन्छ। यो चाहिँ बाहिर फार्मेसीहरुमा अनलाइन पनि पाउन सक्नुहुन्छ, वाटसन, सासा जतोसुकै पाउँछ यो प्रोडक्ट चाहिँ। अनि यो एकदमै सस्तो पनि छ। तर कुनै ठाउँ लाइक मेनिङ्सहरुतिर चाहिँ अलिक महँगो छ, किन हो थाहा भएन। अरु ठाउँमा चाहिँ सस्तै पाउँछ तर मेनिङ्समा चाहिँ अलिक महँगो पर्छ है। किन हो रिजन चाहिँ थाहा भएन, तर जुनै ठाउँमा किने पनि एउटै काम गर्छ यसले चाहिँ। यो चाहिँ मेरो फेभरेट है। अनि यो लिने कटनमा लिने, मैले चाहिँ प्राय जहिले बडी सपको कटन युज गर्छु, किनभने बडी सपको कटन चाहिँ अलिक सफ्ट लाग्छ मलाई। अनि स्किनमा धेरै त्यो पनि गर्दैन जस्तो लाग्छ, त्यही भएर सफ्ट युज गर्छु। अनि अलिकति यसरी खनाउँछु यहाँ। सबभन्दा पहिला चाहिँ मलाई आँखाको मेकअप रिमुभ गर्नु मनपर्छ, त्यही भएर चाहिँ म फर्स्टमा आँखाको रिमुभ गर्छु। यस्तै गर्ने राख्ने, अनि त्यसलाई चाहिँ यसरी घुमायो भने चाहिँ इट वर्क्स अमेजिङ। त्यसपछि फेरि यो चाहिँ युज गरेको साइड भयो, अब चाहिँ युज नगरेको साइड लिने अनि त्यस बिस्तारै पुस्ने बिस्तारै।
अनि मैले आइब्रोको के लागि जहिले पनि पहिला चाहिँ यस्तो गर्छु अनि अगाडि यसरी अनि अगाडि लाइक अपोजिट डाइरेक्सनमा जाने के लास्टमा चाहिँ ब्राउ फिलअप गरेको हुन्छ नि त त्यही भएर भित्र मेकअपहरु त्यो ब्राउ जेल बसेको हुन्छ त्यही भएर चाहिँ यसरी पछाडी र अगाडि गयो भने भित्र अपोजिट डाइरेक्सनमा गयो भने भित्र पनि सबै बाहिर निस्किन्छ के And don't forget to clean your necks and कानको पछाडी किनभने त्यहाँ पनि हामी लगाएको हुन्छ नि त मेन चाहिँ बिर्सिन भनेको यो ज लाइनमा हो के धेरै जस्तोले बिर्सिन भनेको अनि त्यहाँ धेरै पिम्पल आउँछ अनि त्यसपछि पिलिङ जेल अथवा फेस स्क्रब युज गर्दा हुन्छ फेस स्क्रब भन्दा नि मलाई चाहिँ पिलिङ जेल मन पर्छ किनभने यो चाहिँ अलिक जेन्टल जस्तो लाग्छ फेस स्क्रब यस्तो रगड्दाखेरि के छालामा अलिक धस्रेर कस्तो फिल हुन्छ के त्यही भएर मलाई चाहिँ यो पिलिङ जेल मन पर्छ यसले चाहिँ हाम्रो जति पनि मेकअपको रेसिड्युहरू छ नि बाँकी रहेको मेकअपहरू सबै निकाल्छ है यो पिलिङ जेल चाहिँ बडी सबको हो चाहिँ सेम लाइक स्क्रब जस्तै काम गर्छ है अलिकति हातमा यसरी वन पम्प लिने अनि पिलिङ जेल युज गर्दाखेरि चाहिँ हात र फेस चाहिँ ड्राई हुनुपर्छ है यो अनि पानीले भिजेको बेलामा चाहिँ यसले काम गर्दैन हात र फेस चाहिँ एकदम ड्राई हुनुपर्छ र अलिकति यसरी लगाउने अब सोयो कस्तो काम गर्छ है यसरी बिस्तारै सर्कुलर मोसनमा यसरी लगाउने बिस्तारै मसाज पनि हुन्छ अनि नाकमा So look at this guys. Look at this. This is what I'm talking about. यो चाहिँ यस्तो इफेक्टिभ लाग्छ कि मलाई कस्तो मजा निकाल्छ है त्यसपछि यसलाई चाहिँ एकचोटी धुनुपर्छ है पानीले र अब चाहिँ मैले मेरो फेस धोइसके र म टिस्यु पेपर लिन्छु अनि त्यसपछि हल्का प्याट गर्छु अब चाहिँ वान अफ माई फेभरेट अगेन यो चाहिँ मेरो सेटाफिल मैले जहिले पनि सेटाफिल लाइक मैले चाहिँ स्किन केयर गर्नुपर्छ अरे भनेदेखिको चाहिँ सेटाफिल युज गर्न स्टार्ट गरेको र अहिलेसम्म पनि मैले सेटाफिल छोडेको छैन दिस इज माई फेभरेट वान अफ माई फेभरेट मैले कहिले पनि छोड्दिनँ सेटाफिल चाहिँ एकदम राम्रो छ यो सेटाफिल अनि यो पनि वन पम्प लिने यसरी अनि यहाँ यसरी दल्ने हातमा पहिला त्यसपछि स्किनमा यसरी रब सर्कुलर मोसनमा दिस इज काइन्ड अफ मसाज पनि हुन्छ अनि स्किन पनि सफा हुन्छ कि अनि डबल क्लिन्ज पनि हुन्छ किनभने अघि नै हामीले पहिला स्किन मेकअप रिमुभ गर्यो अनि त्यसपछि फेरि हामीले त्यो गर्यो नि त स्क्रब नि आइब्रोहरूमा नि यसरी दल्ने ओके अब यसलाई चाहिँ पानीले धुने 2-3 मिनटपछि अलि राइट ब्याक चाहिँ फेरि तपाईहरुलाई चाहिँ मेरो स्किन अझै क्लियर भएन सफा भएन जस्तो लाग्यो भने चाहिँ फेरि यो स्टेप रिपिट गर्दा हुन्छ सेराफिल लगाउँदा हुन्छ एकदमै जेन्टल छ के पनि हुँदैन है सफा गर्छ अनि त्यसपछि फेरि धोइसकेपछि अनुहार धोइ पानीले सफा गरिसकेपछि फेरि टिस्यु पेपरले पुस्ने अथवा टावलले पुस्दा नि हुन्छ सो मेरो नेक्स्ट स्टेप भनेको चाहिँ मास्क है मैले चाहिँ दुईटा खालको मास्क युज गर्छु बडी सबको यो एउटा चाहिँ चाइनिज गिन्सिङ एन्ड राइस क्लिनिफाइङ पोलिसिङ मास्क भन्छ है यो चाहिँ मैले यो चाहिँ 4वटा 5वटा भ्याइसक्यो होला यो एकदमै मन पर्छ मलाई अनि त्यसपछि चाहिँ
अस्ति अर्कोचोटि किन्न जाँदाखेरि चाहिँ लाइक अफर रहेछ लाइक एउटा किन्यो भने चाहिँ कति % अफ अनि भिआइपी मेम्बरको लागि छुट्टै अफ रहेछ कि अनि त्यसपछि मैले पनि यो किन ल्याएँ यो चाहिँ फेरि ब्रिटिस रोज फ्रेस प्लम्पिङ मास्क रहेछ यो त झन् कति राम्रो छ आफ्टर यो युज गरेपछि यो युज गर्दै नि हुन्छ अथवा लाइक हप्तामा 2 चोटि युज गर्ने तर चाहिँ यो फर्स्टमा युज गरेर यो युज गर्दै नि हुन्छ लाइक अल्टरनेटिभ डेजमा युज गर्ने के एकदमै राम्रो छ यो दुईटा पनि सो आज चाहिँ म यो राइस मास्क सो अब हामी चाहिँ 10 मिनट वेट गर्छौँ अनि त्यसपछि यसलाई पखाल्छौँ है टोनर चाहिँ यो मैले एडभान्स टेक्नोलोजी हेल्थ एन्ड ब्युटीको नेचुरल स्पेसलाइज्ड ब्युटी प्रडक्ट भन्ने सिरिजको हो यो चाहिँ यसमा चाहिँ अलिकति गोल्डको त्यो पनिहरू छ कि अनि त्यसपछि सिरम लगाउँछु सेरम चाहिँ बडी सपको ड्रप अफ लाइट सेरम लगाउने भन्दा चाहिँ सिरम लगायो भने चाहिँ तपाईँको मोइस्चराइजरको काम चाहिँ सिरमले अझै डबल राम्रो बनाउँछ त्यसपछि म मोइस्चराइजर लगाउँछु मोइस्चराइजर ड्रप अफ लाइट प्योर हेल्दी एन्ड ब्राइटनिङ डे क्रिम हो यो चाहिँ अलिकति यसरी हातमा लिन्छु सर्कुलर गर्छु and you're ready to sleep. So आजको लागि यति नै एकदमै रात परिसकेछ अब सुत्नु पर्छ धेरै सुत्यो भने स्किन पनि राम्रो हुन्छ अरे है सो लास्ट कुरा के भन्न चाहन्छु भने आज जुन पनि प्रडक्टहरु युज गरेछ नि मैले त्यो प्रडक्टहरु चाहिँ सबै ड्राई टु नर्मल स्किनको लागि सुट हुने हो तर मेरो स्किन र तपाईको स्किन छुट्टै छुट्टै हुन सक्छ स्किन चाहिँ सबै मान्छेको आफ्नै खालको स्किन हुन्छ छुट्टै स्किन हुन्छ र मैले युज गरेको प्रडक्ट तपाईलाई फिट हुन्छ भन्ने छैन मैले मन पर्ने प्रडक्ट तपाईलाई मन पर्छ भन्ने छैन त्यही भएर चाहिँ प्रडक्ट किन्नु भन्दा पहिला चाहिँ ट्रायल भर्जनको प्रडक्ट किन्नुस् अनि त्यसपछि त्यसले पहिला ट्राई गर्नु अनि मन पर्यो भने तपाईको स्किनलाई सुट गर्यो भने चाहिँ त्यो प्रडक्ट किन्नु होला नत्र यतिकै पैसा वेस्ट नगर्नु होला अहिले पैसा सेभ गर्यो भने भोलि पर्सि फ्युचरमा पैसाले तपाईलाई सेभ गर्छ अरे के है सो द्याट्स इट फर टुडे आजको लागि यति नै यही हो मेरो नाइट टाइमको स्किन केयरहरु यति नै हो र मैले मेकअप कसरी रिमुभ गर्छु पनि यति नै हो so I hope you guys like this video and if you did please give it a big thumbs up and don't forget to subscribe to my channel. I'll see you in the next video. Thank you so much for watching. Bye bye and stay healthy beautiful. Bye.